समादरणीय भक्तवृन्द हार्दिक नमन। महाशिवरात्रि व्रत कथा विशेष यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, आजको यो दिव्य समय, परम पावन समय, भगवान शिवको उपासना गर्ने समय, आज महाशिवरात्रि यो पुण्य पर्व परेको छ। भगवान शिव शङ्करको कृपा यहाँहरू सम्पूर्णमा सदा सर्वदा रहिरहोस्। भगवानको असीम कृपा समस्त भक्तहरूमा रहिरहोस्। आउनुहोस्, यो महाशिवरात्रिको पावन समयमा भगवान शिवका लीलाहरूले भरिएको दिव्य कथालाई श्रवण गरौँ। आउनुहोस्, महाशिवरात्रिको कथालाई श्रवण गर्नुभन्दा पूर्व भगवान शिवलाई, भगवान भोलालाई स्मरण गर्दै मन्त्र पुष्पाञ्जली गरौँ, मङ्गलाचरण गरौँ। त्यसपछि हामी यहाँहरूलाई कथा श्रवण गराउनेछौँ। हरि ओम। ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। ओम नमः शिवाय। अथ शिवरात्रि व्रत कथा। सूतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई कथा बताउँदै जानुभयो। पार्वतीलाई भगवान शिवजीले बताउनु भएको भनेर व्यासले मलाई भन्नुभएको, कहनुभएको शिवरात्रिको महिमा हे शौनकादि ऋषीश्वरहरू, म हजुरहरूलाई सुनाउँदैछु भन्दै नैमिषारण्यमा रहने 88,000 ऋषिहरूलाई सूतजी महाराजले कथाका प्रसङ्ग अगाडि बढाउँदै जानुभयो। सधैँ समस्त संसारको कल्याण गर्ने शिवजी सधैँभरि गाई र ब्राह्मण राजाहरूको कारणसहित रक्षा गर्ने हुन्। कैलाशको टाकुरामा बस्ने देवताका पनि देवता, जगतका गुरु, 5 मुख हुने, 10 बाहु हुने, 3 आँखा हुने, त्रिशूललाई हातमा धारण गर्ने, पिनाक धनुले हात शोभिने, खेटक धारण गर्ने, खप्पर र खडवाङ्ग लिने, शिरमा चन्द्रमालाई धारण गर्ने, जटाधारी भयङ्कर स्वरूप हुनुभएका, वर दिने, अभय पनि दिने, शरीरभर भस्म लेपन गर्नुभएका, सर्पका गहनाले अत्यन्त शोभिनुभएका, हड्डीका मालाले अत्यन्त सुन्दर हुनुभएका, नीलो मेघको जस्तो वर्ण हुनुभएका, कोटिन सूर्य समान तेज हुनुभएका, आफ्ना गणहरूले घेरिएर कल्याणकारी खेल खेल्ने, सबै देवताहरूलाई त्यागेर रहने, परमेश्वर देवताका पनि देवता, ती प्रभु महादेवलाई देखेर केही मुस्कुराउँदै सुन्दर नेत्र भएकी, अत्यन्त विनयले अत्यन्त नम्र हुनुभएकी गौरी पार्वतीले अत्यन्त आश्चर्यचकित भएर पाल्ल अथवा भनौँ त्यो प्रकारले निरन्तर हेर्दै आफ्ना पतिलाई बारम्बार प्रश्न सोध्न थाल्नुभयो। पार्वती माताले भन्नुहुन्छ, हे प्रभु, हे पतिदेव, आजसम्म कसैले नजानेको त्यो उत्तम प्रकारको व्रत कृपा गरेर मलाई बताउनुहोस्। यद्यपि हजुरले बताउनु भएका कल्याणकारी व्रतका निर्णयहरू मैले सुनिसकेकी छु। हजुरले बताई बक्सेका जति पनि ती दानका, धर्मका र तीर्थका ती कुराहरूलाई मैले सुनिसकेकी छु प्रभु। हे भगवान, अब प्रभु ती सबै व्रतहरूमध्ये कुन चाहिँ व्रत उत्तम हो मलाई निश्चय हुन सकेन। हजुरले धेरै व्रतका विषयमा बताउनुभयो, तर कुन चाहिँ व्रत सुन्दर हो, कुन चाहिँ व्रत सबैभन्दा प्रमुख हो, उत्तम हो, त्यो कुरा मलाई निश्चय भएको छैन। त्यसैले म अत्यन्त भ्रमित भइरहेकी छु।
त्यसै कारणले हे भगवान, हे प्रभु, हे देवता, हे देव, भुक्ति र मुक्ति दुवै दिने व्रतहरूमा पनि अत्यन्त उत्तम व्रत शङ्का नरहने गरेर मलाई बताए बक्सियोस्। हे प्रभु, म सबै त्यो कुरा सुन्न चाहन्छु, हजुरले बताए बक्सियोस्। तब ईश्वर महादेवले भन्नुभयो, हे प्रिय, व्रतहरूमा पनि उत्तम अझसम्म कसैलाई नबताइएको भुक्ति र मुक्ति दिने जो रहस्यमय अत्यन्त गोप्य व्रतहरूमा अत्यन्त उत्तम जो व्रत छ त्यो ध्यानपूर्वक सुन, म तिमीलाई बताउँदछु। जुन व्रतलाई भन्नाले मात्र पनि यमराज लापता हुन्छन्, हे प्रिय, त्यही व्रत म भन्दछु, तिमी ध्यान दिएर त्यो कुरालाई श्रवण गर। माघान्ते कृष्णपक्षे तु अविद्याया चतुर्दशी शिवरात्रि समाज्ञेया सर्वयज्ञोत्तमोत्तमा। माघ पछिको कृष्ण पक्षको जुन अविद्या चतुर्दशी हुन्छ, अविद्या चतुर्दशी त्यो शिवरात्रि भनेर कहिन्छ। त्यसमा गरेको व्रत सबै यज्ञ भन्दा पनि अत्यन्त उत्तम हुन्छ। समस्त दानहरूले, यज्ञहरूले, तपस्याहरूले, नाना प्रकारका व्रतहरूले, तीर्थहरूले जुन पुण्य हुँदैन त्यो पुण्य शिवरात्रिको व्रतलाई गर्नाले, शिवरात्रिको व्रत गर्नाले हुन्छ। शिवरात्रि समान व्रतहरूमा उत्तम व्रत अर्को छैन। जुन व्रत जानी जानी अथवा अज्ञानले गरिए पनि मोक्ष पाइन्छ। यस शिवरात्रिका व्रतका प्रभावले ती मरेका नरक त्यागेर, मरेका व्यक्तिहरू पनि नरकलाई त्यागेर सबै भगवान शिवका नगीचमा पुग्दछन्। यो महाशिवरात्रिको व्रत सबै प्रकारका वस्तु दिने, सबै अमङ्गलहरूलाई नाश गरेर मङ्गल गरिदिने वाला छ। हे वराननी, साँच्चै यो शिवरात्रि भुक्ति र मुक्ति दिने वाला पनि हो। तब पार्वती माताले भन्नुहुन्छ, यमराजको त्यो पुरीको बाटो छोडेर मनुष्य कसरी प्रभु भगवान भएको ठाउँमा पुग्यो? प्रभु, मलाई त्यो आश्चर्य लागिरहेको छ। हे शङ्कर, यसलाई प्रत्यक्ष पारेर हजुरले मलाई बताउनु हवस्। अब यस्तो प्रकारको कुरालाई सुनिसकेपछि भगवान शङ्करले भन्नुभयो, हे प्रिय, यमराजको शासनलाई खतम पारेर शिवजीको शासन दिलाउने कल्याणकारी पौराणिक कथा जस्ताको तस्तै सुन। हे प्रिय, उहिले सीमन्त अथवा सीमान्त नाम गरेको देशमा बस्ने, पहाडको नजिकै घर हुने, मासु भनेपछि अत्यन्त हिरिक्क हुने एउटा व्याधा थियो। शरीरले अत्यन्त मोटो, कालो कालै कमिज लगाउने, ऊ सधैँ जहान बच्चालाई पालेर सीमान्त अर्थात् सीमा प्रदेशमा रहने गर्दथ्यो। गोहरोका छालको पन्जा लगाएको ऊ सधैँभरि शिकारमा तल्लीन रहन्थ्यो। यस किसिमको त्यो निषाद फाल्गुन कृष्ण चतुर्दशीको शुभ दिनमा शिकारमा जाने बेलामा साहुहरूले पैसाका लागि मन्दिरमा रोकियो। तब उसले त्यहाँ देवता देख्यो, त्यहाँ रहेका जनहरूको पूजा कीर्तनका वचन पनि सुन्यो। पक्रिएकोले व्रतीहरूमध्ये उसको पनि उपवास भयो। शिव शिव यस्तो भन्ने वचनलाई उसले बारम्बार सुनिरह्यो। अनि भोको अब छ, अत्यन्त प्रकारको पीडाले उक्त भएको हुनाले पैसा पछि दिनु भनेर साहुहरूद्वारा उसलाई त्यहाँबाट बन्धन मुक्त गरियो। त्यसपछि त्यो व्याधाले साहुहरूबाट छुटकारा पाइसकेपछि ऊ धनु लिएर दक्षिणको बाटो गएको थियो। ऊ वनतिर आउँदाखेरि किन आज नगरमा मानिसहरू यो शिव शिव भन्दैछन्, भगवान शिवको नाम किन लिँदैछन् भनेर अत्यन्त उपहास गर्न लाग्यो। अनि मानिसहरूलाई देखेर हाँसी उडायो। जङ्गली जनावरहरूलाई यताउता चारैतिर हेर्दै मासुमा लोभिएको ऊ आश्रममा यताउति दौडिँदै बदेल मृगका पाइला र गोहो पहिल्याउँदै सारा वन पर्वत घुम्दै उसको त्यो दिन त्यही नै बित्यो। किन्तु उसले उस दिन कुनै मृग पनि बँदेल पनि पाएन। तब त्यो व्याधा भोकै अत्यन्त निराश भयो र यत्तिकैमा सूर्य अस्ताए।
राति पक्कै पनि मेरो जीवनमा शिकार जलको छेउमा पानी पिउन आउनेछ रात्रिको समयमा, त्यसै कारण म यहीँ जागै रहेर जीव हत्या गर्छु। यस्तो प्रकारको सोचेर ऊ जलको नजिकै गएर तारमा रहेको झाङको बीचमा आफू लुक्नका लागि छाप्रो बनाउन लाग्यो। त्यसै झाङको बीचमा भगवान शिवजीको कल्याणकारी महालिङ्ग थियो। त्यसै झालको बीचमा बडो राम्रो बेलको वृक्ष पनि रहेको थियो। बाटो सफा गर्नका लागि त्यस बेलामा उसले बेलका पातहरू समातेर अर्थात् चुडेर फ्याँक्यो, किनभने उसले अगाडि हेर्नका निम्ति बाटो बनाउनु थियो। त्यसपछि उसले नजानेर दक्षिण भागतिर फ्याँकिएका ती पातहरू भगवान शिवजीको विग्रहमाथि, शिवलिङ्गमाथि परे। दिनभरि साउले भोकै थुनेको अथवा दिनभरि भोकै भएको, बेलुकापख मासुमा हिरिकिएको त्यस व्याधाले दिउँसोको भोजन पनि खान पाएको थिएन। तब त्यही पिरिएर रहेको उसलाई निन्द्रा पनि लागेन। त्यसपछि त्यस व्याधाको गन्ध पाएर त्यसै बेला बाणका चोटले डरले सबै मृगहरू पनि त्यहाँ रहेका थिएनन्। त्यसै कारण मृगलाई हेरिरहने भएको उसले निन्द्रा पनि नाश भयो र ऊ जागै रहनु पर्यो। यस्तै प्रकारको बेलामा साँझमै के भयो त यस्तै प्रकारको समय बित्दै जाँदा झालमै रहेको प्रथम प्रहर उसको बित्यो। अनि दोस्रो प्रहरमा पानी पिउनका निम्ति गर्भवती सुन्दर हरिणी ठुला ठुला आँखाले सबै दिशातिर हेर्दै हेर्दै टुप्लुक्क त्यहाँ आइपुगे। व्याधाले पनि उसलाई देख्यो र ऊ बाणको ताक पर्ने ठाउँमा आइपुगी। उस व्याधाले पनि एकटक लगाएर तनमनले धनुमा बाण चढायो। अनि आँखा अघि परेको बेलको पात चुडेर जाडाले लुगलुगिएको उसले भगवान शिवलाई निरन्तर कार्य सिद्धिका लागि ध्यान गर्दै शिवजीमाथि फ्याँक्यो। तब यसै बीचमा हरिणीले व्याधालाई देखी। तब त्यस बेलामा यमराज जस्तै रूपले व्याधा रहेको थियो। धनुमा चढाइएको त्यस बाणलाई यमराजको दाहतुल्य प्रभाव भएको देखेर उस हरिणीले अत्यन्त सुन्दर वचनले व्याधालाई भन्न लागी, हे सबै जीवलाई करदल पार्ने हे ठुला व्याधा, पर्ख पर्ख हे प्रभु, के का लागि मलाई मार्न तम्सिनु भयो, मलाई भन्नुहोस्। तब व्याधाले भन्दछ, हे हरिणी, मेरो घरमा धन छैन, मेरै साथमा आज भोकले मेरा जहान बच्चाले पनि दुःख पाए, त्यसै कारणले मैले तँलाई मार्छु। त्यसपछि प्रभु अज्ञानवश हुन गएका पूजाका प्रभावले र जागरामका उपवासका प्रभावले गर्दा त्यस बेलासम्म त्यो व्याधाको 4 खण्डको 1 खण्ड पापबाट छुटिसकेको थियो। तब त्यो मनुष्यको बोली बोल्ने हरिणीलाई देखेर केही धर्मले युक्त भइसकेको व्याधाले बडो आश्चर्य मान्दै भन्यो। व्याधाले भन्यो, मैले उत्तम मध्यम अधम कैयन जीवहरूलाई मारे, 4 खुट्टे पशुहरूको यस्तो बोली मैले कहिल्यै पनि सुनेको थिइनँ। त कुन देशमा जन्मिएकी होस्, कुन ठाउँबाट यहाँ आएकी, साँच्चै नै मलाई अत्यन्त आश्चर्य भएको छ, यसबारे विस्तारपूर्वक भन्। तब हरिणीले भन्दछे, हे व्याधाहरूमा श्रेष्ठ व्याधा, तिमीलाई म सारा वृत्तान्त कहन्छु, तिमी ध्यानपूर्वक सुना। पहिले म स्वर्गमा इन्द्रकी अत्यन्त राम्री असाध्यै रूप र सुन्दरता भएकी आफ्नै सौभाग्यले घमण्डिएकी अप्सरा थिए। त्यसै बेला असल भाग्य र जवानीका मदले मैले हिरण्याक्ष नाम गरेको ठुलो असुर दानवका साथ जीवन बिताउने गरेकी थिएँ, अथवा मैले उसलाई पतिको रूपमा स्वीकार गरेकी थिएँ। त्यसैका साथ म दिनदिनै रहन्थे। हे व्याधा, मेरो नाचगान शङ्कर भगवानले हेर्नुहुन्थ्यो। दिनहुँ म ठिक बेलामा उहाँ पुग्दथे। एक दिन त त्यस दानवका साथमा बस्दा बस्दै समय बितेछ। म महादेव कहाँ पुग्नका निम्ति ढिला भयो, पुग्न सकिन। हतारिँदै जसै म त्यहाँ पुगेँ, तसै शङ्करले मलाई भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? हे कल्याणी, कसका साथमा तिमी रहिरहेकी थियौ? अथवा के सौभाग्यका घमण्डले कि मेरो मन्दिरमा नआएकी? चाँडै नै साँचो साँचो भन, नत्र म श्राप दिन्छु। श्रापका डरले त्यहाँ शङ्करका अगाडि मैले यस्तो भने, श्राप नदिने कृपा गर्नुहुने हे भगवान, साँचो भन्दछु, सुनि बक्स्योस्।
सबै विश्वका मालिक अत्यन्तै बलिया दानव श्रेष्ठ मेरा पति हुनुहुन्छ हे भगवान। तिनैका साथमा म आफ्नो घरमा बसिरहेकी थिएँ, त्यसैले म आज ढिला भयो आउनका निम्ति। रुद्रले त्यस्तो प्रकारको वचनलाई सुनेर क्रोधपूर्वक बोली बोल्नुभयो। सधैँ कामले आतुर हिरण्याक्ष नामको जो छ त्यो व्यक्ति त्यो मृग हुनेछ, तिमी उसैकी श्रीमती हुनेछौ, यसमा सन्देह छैन भनेर यस्तो प्रकारले भगवानले के गर्नुभयो, श्राप दिनुभयो। अनि भन्नुभयो 12 वर्षसम्म तँलाई यो श्राप हुनेछ। तिमी दम्पतिमा जब परस्पर शोक पर्नेछ, त्यसै शोकले श्राप समाप्त पनि हुनेछ। फेरि यो कृपा पनि शङ्करले स्वयं गर्नुभयो कि कुनै बेला ठुलो व्याधा तेरो नजिकैमा रहेको भएर तँलाई मार्नका लागि तयार हुनेछ। त्यसै बेलामा आफ्नो पूर्व जन्म तैँले सम्झिनेछस्। त्यसपछि तब महादेवको दर्शन पाएर मात्र मृगी जन्मबाट मोक्ष हुनेछस्। हे व्याधा, यस ठुलो वनमा यतिका वर्ष यस्ता पनि मैले शङ्करलाई देखेको छैन। त्यसै कारण हे व्याधा, दुःख पाएकी भारी देहकी हुनाले मासु र बोसो पनि घटेकी छौ। फेरि धर्मशास्त्रहरूमा गर्भवतीलाई मार्नु हुँदैन भनेर विशेष तरहले भनिएको छ। तिम्रा जहान बच्चाको र तिम्रा लागि पनि पक्कै खाना मेरो यो शरीरले पुग्दैन हे व्याधा। त्यसैले म अत्यन्त दुब्ली पनि छु। यसै बाटोबाट अर्की धेरै मासु भएकी ठुलो शरीर भएकी मृगी आउनेछन्। जहान बच्चा सहित तिम्रो त्यही भोजन तुरन्तै हुनेछ हे व्याधा। यस जलाशयमा पानी पिउनका लागि बिहानी पख अर्को मृग आउनेछ, त्यही भोकाएको तिम्रो भोजन हुनेछ, यसमा संशय छैन, पक्कै आउँछ। मलाई नै मार्छौ भने पनि हामी के गर्छौँ त भने मलाई नै मार्ने हो भन्ने तिमीलाई विचार छ भने मेरो पेटमा रहेको यो गर्भ जो छ त्यो गर्भलाई मैले जन्म दिएर बन्धुहरूका बच्चाहरू अथवा बन्धुहरूलाई मेरा आफन्तहरूलाई बच्चा सुम्पेर सखीहरूलाई भनेर सत्य सत्य म यो गर्भ त्यागेर अथवा गर्भको बच्चालाई जन्म दिएर तिम्रो आश्रममा आउनेछु, बिहान म आउनेछु, यस्तो प्रकारको वचन बोली। त्यस मृगीको त्यस्तो प्रकारको कुरालाई सुनेर व्याधा छक्क पर्यो। एकछिन घोरिएर व्याधाले यस्तो कुरा भन्यो, म र अझ ज्यादा मेरा कुटुम्बहरू भोकले व्याकुल छौँ। तिमी पनि जान्छौ, अर्को प्राणी पनि आएन भने के गर्ने? त्यसकारण जसरी भए पनि बिहान तिमीले मेरो घरमा आउनै पर्छ। जसरी मलाई विश्वास हुन्छ त्यसै गरी तिमीले कसम खाऊ। त्यसपछि प्रभु पृथ्वी, वायु, सूर्य र सबै देवताहरू सत्यमै रहेका छन्। त्यसै कारण तिमी अप्सराले पनि आफ्नो खर्कमा सत्य प्रतिज्ञा गरेर नै जानु पर्दछ। यसरी त्यस व्याधाको त्यो कुरालाई सुनेर अब गर्भवती हुन तयार अथवा भनौँ आफ्नो बच्चालाई जन्माउनका निम्ति तयार त्यस मृगीले तब उस व्याधाको अगाडि बारम्बार सत्यतापूर्वक कसम खान थालिन्। मृगीले भन्दछ, हे व्याधा, यदि म फेरि आइन भने ब्राह्मण भएर जो वेदभ्रष्ट पूजापाठ सन्ध्यावन्दनले रहित छन्, सत्य र शुद्धता नभएका छन्, बेच्न निषेध गरिएका वस्तुहरू बेच्ने, पुजाउन नहुने ठाउँ पुजाउने त्यस्ता ब्राह्मणका पापले म लिप्यौँ, अर्थात् त्यस्ता ब्राह्मणहरूलाई जो पाप लाग्दछ त्यो पाप मलाई लागोस्। दुष्ट बुद्धि भएका ठग, ईश्वर नमान्ने, त्यस्ता वेद बेच्ने अनि अथवा भनौँ आफ्ना माताजी र पिताजीलाई हेला गर्नेहरूलाई जो पाप लाग्छ, यदि म आइन भने त्यसैका पापले म लिप्यौँ, अर्थात् त्यस्ताको पाप मलाई लागोस्। दान दिन लागेकोलाई जो जनले विघ्न गर्छ, यदि म आइन भने त्यस्ता प्रकारका पापहरू मलाई लागुन्। देवस्व, ब्रह्मस्व र गुरुको धन जो हरण गर्दछ, यदि म फेरि आइन भने त्यसैमा लिप्यौँ, अर्थात् त्यस्ताको पाप मलाई लागोस्। जो दियोमा दियो बाल्दछन्, गोडाले गोडा धुन्छन्, यदि म आइन भने त्यस्तो प्रकारको पाप मलाई लागोस्। मालिकलाई, मित्रलाई, आफूलाई, बालकलाई, गाईलाई, ब्राह्मणलाई, नारीलाई जो दुष्ट क्रूर गरेर मार्दछ, यदि म आइन भने त्यस्तालाई जस्तो पाप लाग्दछ त्यस्तो पाप मलाई लागोस्, म जसरी पनि आउनेछु। विष्णु धर्म नमान्नेलाई जो पाप लाग्छ, घमण्ड गर्नेलाई जो पाप लाग्छ, अनि त्यस्तै गरी उपकारको बदला अपकार गर्नेलाई, कन्जुसलाई अथवा सदाचार नमान्नेलाई, अरूलाई पिर्नेलाई, अरूको कुरा काट्नेलाई, अनि आफ्ना सन्तान, आफ्नी छोरी बेच्नेलाई, अर्काको निन्दामा आनन्द मान्नेलाई, कुनै पनि धर्म नमान्ने पाखण्डलाई,
त्यसपछि प्रभु माताजी र पिताजीमा झगडा गराउनेलाई, त्यस्तै गरेर झुटो प्रकारको वचन बोल्नेलाई जो प्रकारको पाप लाग्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्तो प्रकारको पाप मलाई लागोस्। ब्रह्म हत्या गर्दा जो पाप लाग्छ अनि आमा बाबुको अपमान गर्दा जो पाप लाग्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पाप मलाई लागोस्। जो पाप लोभीहरूलाई लाग्छ, जो पाप विष खुवाउनेलाई लाग्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्ता प्रकारका पापहरू मलाई लागुन्। यसैले जो जन प्रभु अत्यन्त खराब प्रकारका कर्महरू गर्दछ, कहिल्यै पनि धर्मको मार्गमा जो चल्दैन, जसले भनिरहन लागेको कथामा विघ्न गर्दछ, जसले मालिकका निन्दामा लागि परेको छ, जो वेदको निन्दामा लागि परेको छ, जसले प्रभु धर्म कर्म छोडेको छ, पतित छ, जसले अश्लील साहित्यलाई प्रिय मान्दछ, त्यस्तै गरेर जो मूर्ख छ, पाखण्ड धर्मलाई जसले अपनाएको छ, जो बन्द व्यापार गर्ने ब्राह्मण छ, यस्ता प्रकारका व्यक्तिलाई जो पाप लाग्छ, यदि म बिहान तिम्रो घरमा आइन भने त्यस्ता प्रकारका पापहरू मलाई लागुन्। त्यस्ता प्रकारका व्यक्तिहरूलाई जस्तो पाप लाग्छ त्यो पाप मलाई लागोस्। आफ्नै श्रीमतीलाई छोराछोरीलाई नदिएर जो जन एक्लै मिठो खान्छ, अनि त्यस्तै गरेर जसले यस्ता प्रकारका खराब कर्म गर्दछ, त्यस्ता प्रकारका खराब कर्म गर्ने व्यक्तिलाई जो पाप लाग्दछ त्यो पाप मलाई लागोस्, म तिम्रो घरमा जसरी पनि आउनेछु। मृगीको यस्तो प्रकारको त्यो कसमलाई, त्यो वचनबद्धतालाई सुनेर खुसी मन भएको व्याधाले तब धनुबाट बाण झिकेर ठोक्रामा राख्यो अनि हरिणीलाई छाडिदियो। त्यस मृगीका भक्तिका प्रभावले र शिवलिङ्गमा हुन गएको पूजाको प्रभावले गर्दा तब उत्ति नै खेर डराएकी, डरमा डुबेकी बारम्बार पतिलाई यताउता खोज्दै अर्की मृगी पनि त्यही आइपुगी। अनि झ्याङको बीचमा लुकेर बसेको त्यो व्याधाले ऊलाई देख्यो। त्यसपछि राम्ररी मृगीलाई हेर्ने इच्छाले फेरि बेलका वृक्षका पातहरू हातले चुडेर दक्षिणतिर शिवलिङ्गमाथि फ्याँक्यो। जहान बच्चाका लागि हत्या गर्न चाहने उसले पनि मृगीको वधका लागि एकचित्तले वहाँ रहेर धनुमा बाण चढायो। जसै व्याधाले ताकेर बाण छोड्न चाहेको थियो, उसै बेलामा डराएकी विह्वल भएकी मृगीद्वारा त्यो व्याधालाई टुप्लुक्क देखियो, अर्थात् त्यो मृगीले पुनः व्याधालाई देखी। आजै मेरी बहिनी पनि व्याधाद्वारा मारिएको हुनुपर्छ। उसका दुःखले पिरिएकी मेरी बच्चा, अथवा भनौँ उसको त्यो मेरी बहिनी पनि अघि पक्कै यही बाटो आएकी थिए, उसलाई पनि यसैले मारेको हुनुपर्दछ। त्यसैले म बाँच्नुको के प्रभाव रह्यो र? पिरिनु भन्दा त मर्नु नै निको। भलै व्याधा पनि देखियो। यस्तो सोच्दा सोच्दै त्यस हरिणीले व्याधालाई यस्तो प्रकारको कुरा भने, हे सारा जीवलाई वध गर्न सक्ने धनुर्धारी ठुला व्याधा, सारा जीवलाई डराउन दिन सक्ने ठुला व्याधा, एउटा कुरा मलाई भनिदेऊ अनि बल्ल मलाई मार हे व्याधा। यसै बाटोमा एउटी हरिणी आएकी थिए कि थिएन? आएकी थिए अथवा थिएन? हे महाशय, साँचो साँचो भनिदेऊ। व्याधाले त्यहाँ त्यस्तो कुरा सुनेर आश्चर्यचकित भएर हेर्यो। त्यसको त्यस्तो प्रकारको बाणी थियो, यसको चाहिँ यस्तो छ, ऊ पनि बोल्दथे यो पनि बोल्दछ, कस्तो अचम्म। पक्का यो उही मृगी प्रतिज्ञा पालनका लागि आएकी हो कि अथवा उसले अघि जो भनिएकी उही अर्की आएकी हो? त्यसपछि व्याधाले भन्यो, हे मृगी, आफ्ना बालबच्चाका लागि मैले दिनभरि रातभरि कष्ट गरेँ, अब म तँलाई मार्छु, आफ्ना इष्ट देवताको स्मरण गर। व्याधाले भनेको कुरा सुनेर हरिणी अत्यन्तै डराएर व्याधालाई रुँदै रुँदै भन्दछ, हे व्याधा, मलाई मार। विरह रूपी अग्निको तेजले पनि म डढाइसकेकी छु, म प्राण त्याग गर्दछु। तर हे व्याधा, मलाई मारेर तिम्रो भोजन पुरा हुने छैन। अत्यन्त बलियो, तेजस्वी, बोसो र मासु टन्न भएको मोटो गोरो अर्को मृग पनि यही आउनेछ। म त हेर मासु पनि नभएकी दुब्ली छु। मेरो प्राण हर्ने तिमी केवल पापका भागी मात्र हुनेछौ हे व्याधा। यसै बाटोबाट पक्कै पनि अर्को मृग आउनेछ, त्यसलाई मारेर निश्चय पनि तिम्रो तृप्ति हुनेछ। उसको भनाई व्याधाले सुन्यो र
के गरौँ भन्ने सोचेर मेरो हृदयमा निश्चय नभएको यही योग्य कुरा भन्छु। व्याधाले यस्तो सोचेर शोकाएकी दुब्ली मृगीलाई भन्यो, हे भाग्यमानी हरिणी, जसरी मलाई विश्वास हुन्छ त्यसरी साँचो भन। जब व्याधाका त्यस्तो प्रकारको कुरा सुनेर अत्यन्त दुब्लाएकी हरिणीले व्याधाको अगाडि बारम्बार साँचो प्रतिज्ञा गरी मृगीले भन्दछे, जो क्षत्रिय लडाई सुनेर पनि संग्राममा जाँदैनन्, यदि म तिम्रो घरमा आइन भने त्यस्ताले गर्ने त्यस्तालाई लाग्ने पापले म लिप्यौँ, अर्थात् पोखरी बापी बाटाघाटा जसले भत्काउँछ, जसले प्राणीको हत्या गर्दछ। सारा प्राणी मार्नाले भयंकर जति पनि आकृतिका छन्, अथवा जसले हत्या हिंसा गर्दछ, जसले सामाजिक कार्यमा विघ्न गर्दछ, त्यस्तालाई जस्तो प्रकारको पाप लाग्दछ, यदि म तिम्रो घरमा आइन भने तिनीहरूको पाप मलाई लागोस्। यो कुरालाई सुनेर तब त्यस व्याधाले उस मृगीलाई पनि छोडिदियो र त्यो मृगी खूब पानी पिएर जसरी आएकी थिए उसै गरी तुरुन्त गई। यत्तिकैमा झालका बीचमा रहने भएको उसको दोस्रो प्रहर पनि गयो। तब उसले बेलका पात तोडेर फेरि भगवान माथि चढायो। जाडाले भोकले र घरको चिन्ताले असाध्यै दुखी भएका हुनाले उसले शिव शिव यस्तो भन्दा भन्दै निदाउन पनि पाएन। प्रहर प्रहर जाँदा उसद्वारा भगवानको पूजा पनि गरियो। शिकारमै ध्यान गएको व्याधाले यस्ता प्रकारले प्राणीको बाटो हेर्दै सारा दिशा निहार्दा तब ठुला ठुला आँखा भएको मृगीको गोडाको अनुसरण गर्ने चारैतिर हेर्दै आइरहेको सुन्दरता बल र घमण्डले चूर भएको त्यस्तो प्रकारको मोटो उस हरिणलाई पनि उसले टुप्लुक्क देख्यो। त्यस मृगलाई देखेर उसले विचार गर्यो, अगाडि भनेका दुईवटा मृगीहरूले जो आउँछ भन्ने कुरा भएको थियो त्यो पक्कै पनि यही मृग हुनु पर्दछ। त्यस मृगलाई देखेर खूब खुसी दिलले कानसम्म बाण खिचेर काँड छोड्न आँटेथ्यो। त्यत्तिकैमा उस मृगले त्यसलाई देख्यो। साक्षात यमराज जस्तै त्यस व्याधालाई देखेर मृग अत्यन्तै प्रियो र सोच्यो, यस व्याधाद्वारा म देखिएँ, यसै कारण अवश्य मेरो मृत्यु हुनेछ। प्राणतुल्य प्यारी भार्यालाई पनि आज यसै व्याधाले मारे होला। उसले बिछोडिएको मेरो आज अवश्य मरण हुनेछ। कुनै समय गरिएका पापले गर्दा स्त्री विरह रूपी अर्थात् आफ्नै श्रीमतीहरूको मृत्युको विरह रूपी दुःख आज मलाई आइपर्यो। घरमा र वनमा पनि पत्नीका साथमा रहनु समान आनन्द अरू केही छैन। स्त्री बिना कुनै धर्म छैन। झन् धन र काम त बेकारै छ। रुखमुनि पनि जहाँ श्रीमती साथमा छन् भने घरमै रहे जस्तो हुन्छ। स्त्रीले हिँड्छ भने दरबार महल पनि भयंकर जंगल भन्दा ज्यादै डरलाग्दो हुन्छ। धर्मका निम्ति, सन्तानका निम्ति, द्रव्य उपार्जनका निम्ति स्त्री महिला पुरुषकी सहायिका हुन्छन्। परदेश गएको पनि त्यो विश्वास गरिने हुन्छ, भार्या बराबर श्रीमती बराबर अर्को बन्धु कोही छैन। भार्याका साथमा रहनु बराबर अर्को सुख केही पनि छैन। संसारमा दुखी मनुष्यको दुःखको औषधि स्त्री बराबरको अर्को छैन। प्रिय बोल्ने त्यस्ती भार्या घरमा जसको छैन, त्यसले जंगलमा गए हुन्छ। उसका लागि जंगल पनि घर जस्तै हो। हे प्रभु, एउटी त मेरो प्राणतुल्य प्यारी थिए, अर्की मलाई प्राण दिनेवाली अर्थात् मभन्दा हुरुक्कै हुनेवाली थिए। यस्तो प्रकारको चिन्ता गरेर उस मृगले व्याधालाई केही कुरा भन्दछ। मृगले भन्दछ, मासुको आहारा नै भोजन गर्ने हे व्याधा, हे मान्छेहरूमा श्रेष्ठ, हे ठुला व्याधा, सुन हे वीर, तिमीलाई म जो सोध्दछु हे प्रभु त्यो मलाई ठिक ठिक भनिदेऊ। जोडा हरिणी आएका थिए, ती कुन बाटो गए होलान्? आज अथवा आज तिमीले नै तिनीहरूलाई मार्यौ, यतिखेर मलाई साँचोसँग भनिदेऊ। त्यस मृगको त्यो कुरालाई सुनेर व्याधा छक्क पर्यो। पक्कै यो पनि सामान्य मृग होइन, कुनै उत्तम प्रकारको देवता नै हो भन्ने ठानेर व्याधाले उस मृगको सामु साँचो उत्तम कुरा भन्यो। ती दुवै त्यस बाटोबाट मेरा लागि क्रिया राखेर गए, अर्थात् मेरा लागि कसम खाएर गएका छन्। हे मृग, अहिले भर्खरै ती दुईले मेरो भोजनका लागि तिमीलाई दिएका छन्। अब म तिमीलाई बाणले हान्छु, केही गरे पनि छोड्दैन।
तब मृगले भन्दछ त्यो साँचो क्रिया कस्तो थियो, ती दुईले तिम्रो सामु कस्तो कस्तो प्रकारको कुरा भने, जुन सत्य क्रियाले कसमले गर्दा तिमीलाई पत्यार भयो र ती दुवै हरिणीलाई तिमीले छोडिदेऊ हे व्याधा। तिमीद्वारा अहिले जो दुई हरिणी छोडिए ती दुवै कुन बाटोतर्फ गए? तब व्याधाले भन्दछ ती दुवै त्यसै बाटोबाट आफू रहने ठाउँतिर गए। त्यतिखेर ती दुईले जस्तो प्रकारको कसम गरेका थिए व्याधाले सम्पूर्ण प्रकारको कुरा प्रतिज्ञा भनिदियो। त्यसको त्यो वचनलाई सुनेर खुसी मन भएको हरिणले भन्दछ हे व्याधा, ती दुईले जो भने म पनि गर्छु, फरक पर्ने छैन। बिहान तिम्रो घरमा म एकदम पक्का आउने छु, किनकि प्रभु श्रीमती अर्थात् पत्नीहरूको राम्रोसँग लालन पालन गर्ने मेरो कर्तव्य हो। त्यसैले उनीहरूलाई मैले सुन्दर प्रकारले घरको जिम्मा दिएर तिम्रा सामु म अवश्य पनि आउने छु। मेरा सन्तानहरू, मेरी श्रीमती अथवा मेरो घर परिवार, अन्य मित्रहरूलाई जिम्मा लगाएर भोलि बिहान तिम्रो घरमा म आउने छु। सत्य सत्य तिम्रो घरमा आउने छु, यसमा शङ्का नमान। फेरि म यति ठुलो छु, मलाई आज यहाँ मारेर मेरो भारी शरीर आफ्नो घरमा कसरी लान सक्छौ? त्यसैले म तिम्रै घरमा आउने छु, तिम्रै घरमा तिमीले मलाई मार्नु। तब व्याधाले भन्यो, अरे ठग मूर्ख, किन झुटो बोलिरहेको छस्? बेकार मलाई किन छक्क्याइरहेको छस्? मृत्युलाई खडा रहेको जानी जानिकन यहाँ तब कुन मूर्ख आउँछ? व्याधाको कुरा सुनेर जसरी तिमीलाई पत्यार पर्दछ त्यही अनुसार कसम खाएर, कसम गरेर, प्रतिज्ञा गरेर अवश्य म आउने छु। हरिणको कुरा यस्तो प्रकारले हरिणले भनिसकेपछि व्याधाले भन्दछ, जसरी तिमीलाई तिम्रो आफ्नो घरतिर म पठाइरहेको छु, त्यसै गरी हे मृग, जसरी मलाई तिम्रो भनाइमा अथवा तिमी प्रति विश्वास हुन्छ त्यसै गरी तिमीहरूले क्रियाहरू भन। तब मृगले भन्यो, जसले आफ्नो श्रीमानलाई अथवा जसले आफ्नो श्रीमतीलाई ठग्दछ, जो मनुष्य मालिकलाई ठग्दछ, जसले मित्रलाई ठग्दछ, गुरुप्रति द्रोह गर्दछ, खराब चिजलाई असल चिज भनेर बेच्दछ, जो प्रेममा फाटो पर्दछ, जसले पोखरीहरू भत्काउँछ, जसले प्रभु सन्ध्या वन्दन आदि कर्म गर्दैन, जो वेद शास्त्रको ज्ञान नभएको छ, जसले मदिरा पिउँछ, जो अर्काको निन्दा गर्दछ, चियो चर्चो गर्दछ, अर्काको कुरा काट्दछ, जो ब्राह्मण भएर पनि ब्राह्मणको कर्ममा रहँदैनन्, जसले वेदको निन्दामा लागि परेका छन्। त्यसैले प्रभु, यदि म तिम्रो उनीहरूलाई जस्तो प्रकारको पाप लाग्छ, त्यस्ता खराब कर्म गर्नेलाई त्यस्तो प्रकारको पाप यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। त्यसै गरी जो प्रभु आफ्नो धर्मको ख्याल गर्दैनन्, जो प्रिय बोल्दैनन्, जसले सुन्दर प्रकारको कर्म गर्दैनन्, जसले खराब खराब प्रकारका कुराहरू बेच्दछन्, त्यस्ता प्रकारका व्यक्तिलाई जुन पाप लाग्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्तो प्रकारको पाप मलाई लागोस्। जसले गाईलाई गोडाले हान्दछन्, जो सूर्य उदयको बेलासम्म पनि सुतिरहन्छन्, एक्लै मिठो जसले खान्छ, त्यस्तो पाप मैले भोग्नेछु। आमा बाबुलाई हेला गर्ने, कामको बिना लाएर माग्ने, त्यस्तै गरी कन्या बेचेर अथवा भनौँ कन्या बेचबिखन गरेर जीविका गर्ने, त्यस्ता प्रकारका व्यक्तिलाई जस्तो प्रकारको पाप लाग्दछ, यदि म तिम्रो घरमा आइन भने त्यस्तो प्रकारको पाप मलाई लागोस्। जो मनुष्य नजानेरै भए पनि खराब कर्म खान्छ, अनि यस्तै गरेर जसले मांस भक्षण गर्दछ, खराब प्रकारका कुराहरू खान्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्तालाई जस्तो पाप लाग्दछ, त्यस्तो प्रकारको पाप मलाई लागोस्। जो जन जुन पढाइ जसरी पढ्नुपर्ने हो त्यसै गरी स्वर नमिलाई पढ्दछ, जो ब्राह्मण गल्लीमा बाटामा वेद फलाग्दै हिँड्दछन्, जो प्रभु खराब प्रकारले वेदलाई बेच्दछन्, त्यस्ता प्रकारका व्यक्तिलाई जो पाप लाग्दछ, त्यो पाप यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। जो ब्राह्मण भएर गायत्री जप्दैनन्, नियममा चल्दैनन्, वेद पढ्दैनन्, यदि म आइन भने तिम्रो घरमा त्यस्तालाई जस्तो पाप लाग्दछ, त्यस्तो प्रकारको पाप मलाई लागोस्। झुटो गवाही दिने, झुटो बोल्ने, अर्काको धन चोर्ने, जसले विश्वासघात गर्दछ, एउटा धातुमा अर्को धातु मिसाएर गहना बनाएर ठग्ने काम गर्दछ, जो दिन लागेको दान रोक्दछ,
जसले खराब प्रकारको कर्म गर्दछ त्यस्ता प्रकारका व्यक्तिलाई जुन पाप लाग्दछ, यदि म तिम्रो घरमा आइन भने त्यस्ता प्रकारका पापहरू मलाई लागुन्। अनि प्रभु, जो मानिसहरू हरेक एकादशी अनि माघमा पक्षले फागुन कृष्णमा जो त्यो पूर्वविद्ध शिव चतुर्दशी शिवरात्रिको व्रत विधिपूर्वक गर्दैनन्, यदि म तिम्रो घरमा आइन भने त्यस्ता प्रकारका पापीहरूलाई जस्तो पाप लाग्दछ मलाई त्यो प्रकारको पाप लाग्दछ। अथवा जसले भगवान शिवको उपासना गर्दैनन्, जसले एकादशीको व्रत गर्दैनन्, त्यस्तालाई लाग्ने पाप मलाई लागोस्। हे व्याधा, तिम्रा अगाडि अब मैले धेरै कुरा के भनिरहँ र? यदि म तिम्रो घरमा आइन भने मैले भनेका ती सबै क्रिया मेरा साँचो हुन्, मलाई पाप लागोस्। त्यसका कुराले सन्तुष्ट भएको त्यस दिनको उपवास, जागराम, पूजा, मृगका घुमाउरा धर्मोपदेशले पाप पखालिएको व्याधाले कमानबाट बाण उतारेर घर जानका लागि त्यस मृगलाई छोडिदियो। अनि त्यो हरिण पानी पिएर घना जङ्गलमा पस्यो। ऊ त्यसै बाटोबाट गयो जुन बाटोबाट दुईवटा मृगीहरू गएका थिए। तब त्यहाँ झाङको बीचमा रहने व्याधाले बिहानी पख बेलका पात टिपेर शिवलिङ्ग माथि चढाएर शिव शिव यस्तो भन्दै चाँडै नै आफ्नो झोपडीतिर जाने सुरसार गर्न थाल्यो। यत्तिकैमा सूर्य पनि उदाए। बिचराले बिना काम जागराम गरियो रातभरि। ती सबै प्रकारका काकताली प्रदार शिवमा हुन गएका पूजाका प्रभावले ऊ तुरुन्तै त्यो व्याधा पापहरूबाट मुक्त भयो। भोजनमा निराश भएर जब उसले चारै दिशातिर हेर्यो, त्यत्तिकैमा आफ्ना पाठा लिएकी अर्की मृगी त्यहाँ आइपुगी। मृगीलाई देखेर तब व्याधाले धनुमा बाण जोड्दै जसै उसै बाण छोड्न आँटेको थियो, तब त्यत्तिकैमा त्यसले भने, हे धर्मात्मा, बाण नछोड। हे संयमी, धर्म नछोड, म कसैले पनि मारिन योग्य छैन भनेर शास्त्रमा निश्चय गरिएको छ। राजाहरूले पनि जोडा लाग्नमा आसक्त भएको, बालक बच्चा भएको, त्यस्तै गरेर रोगले सताइएको मृगलाई मार्नु हुँदैन, बालक बच्चा बच्ची हरिणीलाई मार्नु हुँदैन भनेर भनेको छ। अथवा धर्म छाडेर हे मानव मलाई मार्छौ भने बालकलाई आफ्ना घरमा छाडेर सखीहरूलाई भनसुन गरेर, हे व्याधा, म सत्य सत्य तिम्रो घरमा आउनेछु, मेरो कुरा सुन। जो नारी आफ्नो घरमा सुन्दर प्रकारको कर्म गर्दैनन्, अथवा जो नारीले पुरुषको सम्मान गर्दैनन्, अथवा जो पुरुषले आफ्नी स्त्रीको अथवा आफ्नी पत्नीको सम्मान गर्दैनन्, त्यस्तालाई जस्तो पाप लाग्दछ त्यस्तो प्रकारको पाप यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। जसले खराब प्रकारका वस्तुहरू अविवेकले बेच्दछ, यदि म तिम्रो घरमा आइन भने त्यसका पापले म पोत्यौं, अर्थात् त्यस्ता प्रकारका व्यक्तिलाई लाग्ने पाप मलाई लागोस्। त्यसको त्यो कुरा सुनेर व्याधा छक्क पर्यो र व्याधाले उसलाई पनि छाडिदियो। तब ऊ आफ्नो घरतर्फ गई। व्याधा पनि त्यो तलाउ त्यागेर आफ्नो घरतिर गयो। साँचो बोल्ने ती सबै मृगहरूको कुरा ठिक हो, यी सबैलाई तुरन्त मार्ने म कुन गतिमा प्राप्त हुला? यस्तो सोच्दै बिस्तारै बिस्तारै घरमा आइपुग्यो। बालकहरू भोकले आकुल व्याकुल थिए। त्यसको घरमा अन्न पनि केही थिएन। त्यसैले कहिले बाबु आइपुग्लान् र खान पाउला भनेर बाटो हेरिरहेका ती बालकहरू मासु नलिकन आएको आफ्ना पितालाई देखेर अत्यन्त निराश भए। तब घरमा आइपुगिसकेपछि त्यस व्याधालाई पनि तिनीहरूको कुरा सम्झेर आश्चर्यचकित भएर न भोक न त निन्द्रा लाग्यो। तब तर्क वितर्क गर्न लाग्यो। क्रियाहरूले अथवा भनौँ कसम खाएका ती मृगहरू अवश्य आउनेछन्। सज्जनहरूको नियम सम्झेर अब म तिनीहरूलाई मार्ने छैन। उता उतिखेर व्याधाले छोडिएको क्रिया राखेर गएका, कसम खाएर गएका, प्रतिज्ञा गरेर गएका हरिण आफ्नो आश्रममा पुग्यो। तब ती मध्ये एउटी हरिणीको तुरुन्तै बच्चा जन्मियो। यस्तै गरेर ती बच्चाहरूले घेरिएर उहीँ आइपुगी। यसरी सबै एकै ठाउँमा समेटिएर व्याधाको घटना परस्परमा भन्दै सबैले मर्ने निश्चय गरे। अनि प्रभु ती हरिणीहरू, बाघादि हिंसक जन्तुहरू र व्याधाहरूदेखि सावधानीसँग बच्चाहरूलाई बचाउँदै तिनीहरूले यहीँ रहेर प्राणको रक्षा गर्नु। पछि लागेकी पत्नीलाई जसले यस्तो प्रकारले हेला गर्दछ भने
तिनीहरूको जन्म बेकार छ, अथवा आफ्नो श्रीमान र श्रीमतीमा सुन्दर प्रकारको भाव राख्दैनन् भने, सम्मान एकअर्कामा गर्दैनन् भने तिनीहरूलाई पनि पाप लाग्दछ। यसरी धेरै प्रकारका कुराहरू त्यहाँ भए यस लोकमा स्थायी कृति रहन्छ। आफ्नो श्रीमान र श्रीमतीको मेलमिलाप भयो भने त्यसै कारण प्रभु मैले त व्याधाको घर छ, वहाँ जानै पर्छ। मैले त प्रतिज्ञा गरेकी छु, त्यसलाई पालना गर्नै पर्छ, किनकि सत्यमा नै धर्म अडेको छ। यो कुरा सुनेर असाध्यै दुखित भएका ती नारीहरूले हे मृगश्रेष्ठ, हामी पनि हजुरका साथमा आउँछौँ, यस्तो कुरा भन्दछन्। जब व्याधाको अगाडि कसम खाएको मृगले आफ्ना पत्नीहरूलाई तिमीहरू यहीँ बस, म चाहिँ व्याधाको प्रतिज्ञालाई पूर्ण गर्नका निम्ति उसका घरमा जान्छु भनेर जाँदा उनीहरू पनि पछाडि लाग्दछन्। हे पतिदेव, हामीले पनि प्रतिज्ञा गरेका छौँ, हामीहरू पनि बरु मर्न तयार छौँ, त्यसैले हामीहरू पनि हजुरसँगै जाँदछौँ भनेर यस्तो प्रकारको वचन बोल्दछन्। त्यसैले प्रभु हे स्वामी, हजुरको खराबी हामी कहिले पनि चाहँदैनौँ। फुलेका जङ्गलमा, नदीका दोबानहरूमा, पहाडका गुफाहरूमा हजुरद्वारा हामी रक्षा गरियौँ। उही तिमीलाई छोडेर आज दुखी हामीहरूको यहाँ रहने काम छैन। हजुर त्यहाँ मर्नका निम्ति जाँदै हुनुहुन्छ, हामी घरमा कसरी बस्न सक्दछौँ र त्यसैले हामी पनि हजुरसँगै जाँदछौँ। पति नभएका प्रभु हामीहरूको के काम, त्यसैले हामी त बन्धुवर्गद्वारा पनि अब हेला गरिनेछौँ। त्यसैले प्रभु हामी हजुरको अगाडि जान्छौँ। जसरी प्रभु बिना तारको बिना बज्दैन, पहिया नभएको रथ घुड्दैन, त्यस्तै सैकडौँ सन्तानले घेरिए पनि हजुर बिना हामीले सुख प्राप्त गर्न सक्दैनौँ। हजुर हाम्रो धर्म हो, त्यसैले प्रभु हजुर बराबरको मालिक कोही छैन। त्यसैले यस्ता प्रकारले विलाप गरेर ती बच्चाहरूले युक्त भएका अनि श्रीमानको शोकले पिरिएका ती सबै स्त्रीहरूले मर्ने नै निश्चय गरे। ती मृगहरूको कुरालाई सुनेर म व्याधाको घरमा जाउँ कि नजाउँ भन्ने चिन्ताले मृग अत्यन्त आकुल व्याकुल भयो। एकातिर धर्मका रक्षा गर्दा परिवारको नाश हुन्छ, त्यो भएको ठाउँमा नजाउँ भने मेरो सत्य धर्म नासिन्छ। आफ्ना सन्तानको मृत्यु निको, तर सत्यनाश गर्नाले त कल्प नबितेसम्म सधैँ रौरव नरकमा जानुपर्छ। त्यसै कारण कल्याण चाहने मनुष्यले हमेसा सत्यको पालन गर्नै पर्दछ भन्ने यस्तो सुन्दर धर्म हृदयमा हरिणले सोच्यो। तुरुन्तै ती पत्नी र बालबच्चाहरूका साथमा बिस्तारै बिस्तारै त्यस व्याधाको आश्रममा गयो र त्यसै तलाउमा नुहाएर सांसारिक कर्मको त्याग गर्यो। अनि तुरुन्तै त्यसै शिवलिङ्गलाई प्रणाम गरेर हृदयमा सदा भगवान शिवलाई ध्यान गर्दै गर्दै काम, क्रोध, लोभ आदि प्रकारका कुराहरूलाई छोडेर मायालाई त्यागेर ती भगवान शिवलाई ढोक्दै व्याधाका सामुमा त्यो मृगले आफ्ना समस्त परिवार लिएर गयो। गइसकेपछि मर्ने निश्चय गरेका त्यसका स्त्री र पुत्रहरू पनि अब उपरान्त उपवास लिने व्रत लिएर उसै मृगका पछि पछि लागेर व्याधाका घरमा गए। आफ्ना स्त्री र छोराछोरीले घेरिएको मृग त्यो ठाउँमा आइपुग्यो जहाँ भोका बाल बच्चाका साथमा व्याधा रहन्थ्यो। अनि जहान बच्चाका साथै त्यसै ठाउँमा आएर आफ्नो सत्य वचन पालना गर्दै मृगले व्याधालाई यस्तो प्रकारको कुरा भन्यो। मृगले भन्दछ, हे व्याधा, पहिले मलाई पछि यो स्त्रीहरूलाई क्रमैसँग मार, त्यसपछि बच्चाहरूलाई पनि मार, ढिलो नगर। मृगहरू व्याधाका खाइने वस्तु हुन्, मृग मार्न उसलाई कहिल्यै पनि दोष छैन। तिमीद्वारा मारियौं भने हामी सत्यले पवित्र भएर स्वर्ग जानेछौँ, यसमा कुनै शङ्का छैन। यता परिवार सहित तिम्रो प्राण रक्षा पनि हुनेछ, उता हाम्रो सत्य धर्म पनि रहनेछ। त्यस श्रेष्ठ मृगले भनेको यस्तो प्रकारको कुरा सुनेर आफूलाई निन्दा गर्दै व्याधाले यस्तो प्रकारको वचन बोल्यो। व्याधाले भन्दछ, अहो हे प्राणीहरूमा श्रेष्ठ मृग, जाऊ जाऊ आफ्नो आश्रमतर्फ फर्केर जाऊ। अब मलाई मासुको काम छैन, जो हुने कुरा हो त्यो भएरै छोड्छ। जीवहरूलाई मार्नु, थुन्नु, हकार्नु, लखेट्नु पाप हो। अब उपरान्त परिवारका लागि कहिल्यै पनि मैले पाप गर्ने छैन। हे मृगका श्रेष्ठ, मलाई धर्मको उपदेश गर्ने तिमी पनि मेरा गुरु भयौ। हे मृग श्रेष्ठ,
जाऊ आफ्ना परिवारका साथैमा घरतर्फ जाऊ, गृहस्थ धर्मलाई अगाडि बढाऊ। अब उपरान्त सत्य धर्ममा रहने भएर मैले शस्त्र अस्त्र त्यागिदिएँ। तब मृगले भन्यो, म सारा लौकिक कर्म त्यागेर तिमी भएको ठाउँमा यहाँ आएको छु। तिमीले फेरि हामीलाई फर्केर जाऊ भन्दछौ, त्यसैले हामी त समस्त सांसारिक कर्महरू त्यागिसक्यौँ, चाँडै हामीहरूलाई मार। हामीलाई मारेर तिमीलाई पाप हुने छैन। मैले पहिले म आउँला भनेर तिमीलाई वचन दिएको थिएँ, त्यसै वचनमा बाँधिएको भएर म फर्केर जान्न। मृगको यस्तो वचनलाई सुनेर व्याधाले फेरि भन्यो, व्याधाले भन्दछ, आजदेखि तिमी मेरा बन्धु हौ, तिमी नै मेरा गुरु हौ, तिमी नै मेरा रक्षक हौ, तिमी नै मेरा आमा हौ, तिमी नै मेरो पिता अनि मित्र हौ। मैले सबै अब शस्त्र र अस्त्र त्यागिदिएँ, बलियो माया मोहनलाई त्यागिदिएँ। हे श्रेष्ठ मृग, यस संसारमा को कसका स्त्री छन्, को कसका छोरा छन्, को कसैको परिवार छ र कसैको कसैका कर्मको भोगलाई मेटाउन सक्दैन, कसैले कसैको कर्मको भोगलाई मेटाउन सक्दैन। ती सबैले आफ्ना कर्मको भोग गर्नै पर्दछ। त्यसै कारण हे मृग, सुखपूर्वक तिमी घरमा जाऊ। यति भनेर तब उसले तुरन्त सहितको कमान भाँचिदियो र मृगलाई प्रदक्षिणा गरेर बारम्बार नमस्कार गरेर क्षमा माग्न थाल्यो व्याधाले। यसै बीचमा अर्थात् व्याधाले धनुबाण भाँचेर मृगलाई प्रदक्षिणा गर्दा स्वर्गका देवताहरू अत्यन्त खुसी भएर स्वर्गमा देवताहरूका बाजाहरू बजे। आकाशबाट असाध्यै राम्रोसँग फूलको वृष्टि पनि बर्स्यो। तब अति राम्रो विमानसहित देवदूतहरू त्यहीँ आइपुगे। देवदूतले भन्दछन्, सारा प्राणीलाई नाश गर्ने हे भयङ्कर व्याधा, यस विमानमा चढेर यसै शरीरले तिमी स्वर्ग जानु पर्यो। शिवरात्रिका व्रतको प्रभावले तिम्रो समस्त पाप अपराध नाश भयो। शिवरात्रिका दिन तिमीद्वारा जुन प्रकारको उपवास हुन गयो, रातमा पनि जागराम गरियो, नजानिकन नै प्रत्येक प्रहरमा शिवजीको पूजा गरियो। यिनै सबै कारणले गर्दा हे भलादमी, सारा पापबाट छुटेका तिमी पवित्र ठाउँ शिवलोकमा जाऊ। अनि मृगपट्टि हेर्दै, हे श्रेष्ठ प्राणी मृगराज, सत्यका प्रभावले तिमी पनि स्त्री पुत्रले सहितै यसै विमानमा चढेर नक्षत्र लोकमा जाऊ। तीनवटै भार्या सहितै भएर नक्षत्रको पद प्राप्त गर। तिम्रै नामले संसारमा त्यो नक्षत्र प्रख्यात हुनेछ। तब शिवजीले भन्नुभयो, देवदूतको यस्तो प्रकारको कुरालाई सुनेर व्याधाले सहित तब त्यस विमानमा चढेर त्यो मृग नक्षत्र पदमा प्राप्त भयो। दुई हरिणी अगाडि पछाडि भएर त्यो 3 तारा भएको मृगलाई मृगशिरा, कहीँ 3 तारा, कतै 6 आँखले, कतै कतै डन्डी तराजु भन्दछन्। दुई बालकहरू अगाडि पछाडि रहेकी, तेस्रो मृगशिराको पछाडि नगिचै रहेकी छ। आज पनि यो नक्षत्रराज नक्षत्र भएको आकाशमा राम्रो तरहले देखिन्छ। त्यसकारण जागराम सहित जो मानिसहरू शिवरात्रिमा उपवास गर्दछन्, शास्त्रमा बताए अनुसार शिवरात्रिको व्रत गर्दछन्, उपासना गर्दछन् भने ती सबै मुक्त हुन्छन् र उनीहरू मोक्ष पनि हुन्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन। पाप नाश गर्न व्रतहरूमा शिवरात्रिको व्रत बराबर अर्को व्रत कुनै छैन। जुन शिवरात्रिको व्रत गरेपछि सबै पापहरूबाट मानिस मुक्त हुन्छ, यसमा कुनै शङ्का छैन। यो शिवरात्रिको व्रत गर्यो भने 1000 अश्वमेध यज्ञ र 100 वाजपेय यज्ञ गरेको त्यो सबै प्रकारको फल मानिसले प्राप्त गर्दछ। यसमा कुनै विचार्नुपर्ने कुरा छैन। त्यसैले भगवान शिवजीको उपासना शिवरात्रि समानको व्रत अरू कुनै पनि छँदै छैन। त्यसैले यस्तो प्रकारको कुरा जो थियो त्यो शिवजीले पार्वतीलाई, व्यासले सुतजीलाई, सुतजीले शौनकादि मुनिहरूलाई यस्ता प्रकारले यो कथालाई श्रवण गराउनु भएको थियो। जय जय श्री लिङ्ग पुराणे उमा महेश्वर संवादे शिवरात्रि व्रत कथा समाप्तम। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। ॐ नमः शिवाय।